आदरणीय दर्शक नमस्कार, म पुण्य प्रसाद प्रसाई। मुलुक अहिले कोभिड-19ले आक्रान्त छ। यो पेन्डेमिकले वास्तवमै नेपालमा हाहाकार मचाइरहेको छ। तर जब देशमा अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ त्यो बेला धेरै खाले तत्त्वहरू आफ्नो फाइदाको लागि जुर मोराउन थाल्छन्। अहिले नेपालको स्थिति पनि त्यस्तै देखिन्छ। सरकार राजनीतिक दलहरू भर्खरै सत्ता परिवर्तनको खेलमा संलग्न भएर आराम गरिरहेका छन्। एक किसिमले भन्ने हो भने उनीहरूलाई यो पेन्डेमिक, यो महामारीको कुनै चिन्ता नै थिएन। उनीहरू कसरी हुन्छ आफ्नो सत्ता बचाउनको लागि मात्र जोड घटाउमा लागिरहेका थिए, सांसद किनबेचमा लागिरहेका थिए र यो फेरि 1 महिना पछाडि उसै गरी चल्ने सम्भावना पनि देखिन्छ। त्यस्तै व्यापारीहरू यही बीचमा नक्कली सामानहरू भित्र्याएर कालोबजारी गर्नमा व्यस्त हुन्छन्। यस्तै अप्ठ्यारो परिस्थितिमा देशमा कालोबजारियाहरू चलमलाउने र उनीहरू ब्रह्मलुट गर्न लागि पर्छन् र त्यो अहिले पनि देखिएको छ। हस्पिटलहरू जसरी हुन्छ यही मौकामा कमाउन चाहन्छन् भने जुन सेवा गरिरहेका डाक्टर र स्वास्थ्य कर्मीहरू छन् तिनीहरूको पनि उचित मूल्याङ्कन हुन सकिरहेको छैन यस्तै गलत तत्त्वहरूको कारणले। केही मानिसहरू यही बेला प्रचार गरेर आफूलाई प्रचारमा ल्याएर भाइरल हुने प्रयास पनि गर्छन्। कति मानिसहरू यसलाई सस्तो प्रचारको माध्यम बनाउन चाहन्छन् भने त्यस्तै किसिमले मिडियाहरू पनि यसको दुरुपयोग गर्नमा व्यस्त रहन्छन्। हो, पेन्डेमिक छ, महामारी छ, समाचार दिनुपर्छ, तर यसरी समाचारहरू प्रस्तुत गरिन्छन् मानौ त्यो समाचार कुनै उत्सव हो। यो पेन्डेमिक नभएर कुनै उत्सव हो जसरी समाचारहरू सम्प्रेषित हुने गर्छन् र ती समाचारहरू पढ्दा र सुन्दा अनि ती समाचारहरू हेरिरहँदाखेरि कोही सग्लो मानिसको घाँटीमा पनि खसखस हुन थाल्छ र ऊ खोक्न थाल्ने अवस्था सिर्जना हुन थाल्छ। र जो वास्तवमै यो महामारीबाट आक्रान्त छ, उसलाई यो रोगले च्यापेको छ, ऊ वास्तवमा डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। त्यसरी वास्तवमा समाचार सम्प्रेषित गरिएका छन्। यो एक किसिमको अर्को गलत तरिका अपनाइएको छ। यो बीचमा सरकारले पहल गर्न नसक्नु चौतर्फी रूपमा सरकारको विरोध पनि भइरहेको छ र त्यसमा पनि प्रदेश सरकारहरू त यसरी किम कर्तव्य विमूढ भएर बसेका छन् मानौ उनीहरू तमासे मात्र हुन्, दर्शक मात्र हुन्, उनीहरू केही पनि गर्न सक्दैनन्। सरकार हुनु र नहुनुको कुनै अर्थ नै देखिँदैन। देशमा अक्सिजनको कमी छ। अक्सिजनका एउटा सिलिन्डर काँधमा हालेर भाइरल हुन खोज्नेहरू सडकमा छ्यापछ्याप्ती देखिएका छन्। झोलामा, प्लास्टिकका झोलाहरूमा केही पकेट खाना बोकेर आफ्नो प्रचार गर्न पनि बजारमा निस्किएकै छन्। यही मौकामा सबैलाई हतारो छ। सबैको हतारो देख्दाखेरि यस्तो लाग्छ कि यो महामारी चाँडोभन्दा चाँडो नै सबैले मिलेर निर्मूल पार्नेछन्। तर यहाँ धेरै जसो तमासा देखाउने र आफ्नो प्रचार गर्नमा नै सक्रिय भइरहेको पाउन सकिन्छ। देखिने खालको र एउटा असरदार काम भने निकै कम मात्रामा देख्न सकिन्छ। अहिले तत्कालको लागि आवश्यकता के हो यो सरकारले पनि ध्यान दिनु अत्यन्तै जरुरी छ। यदि केपी ओलीले अहिले यो महामारीको बेला फेरि पनि तमासी भएर बसिरहने हेरिरहने भने उनको हालत उनलाई अरू पार्टीहरूले, राजनीतिक पार्टीहरूले त ढाल्न सकेनन् होला, तर उनलाई यही कोरोनाले ढाल्नेछ। जसरी अमेरिकामा डोनाल्ड ट्रम्प संवेदनशील हुनुको सट्टा संवेदनहीन बनिदिएको कारणले उनको सत्ता गयो, जसरी अहिले विभिन्न प्रान्तहरूमा संवेदनहीन भएका कारणले मोदी संवेदनहीन भएर र्याली गर्ने र यो कोभिड फैलाउनमा यसलाई संवेदनशील रूपमा नलिएर यो कोभिड-19 फैलाउनमा लागि परेको उनको र्यालीहरू, उनका प्रदर्शनहरूको कारणले उनलाई पनि वास्तवमा प्रान्तीय निर्वाचनहरूमा जनताहरूले यसको सजाय दिइरहेका छन्। हामीले यो पश्चिम बङ्गालबाट पनि देखिसकेका छौँ भने अरू प्रान्तमा पनि उनको यस्तै स्थिति भइरहेको छ। यदि यो कोभिड-19 को अहिलेको यो संवेदनशीलता यो सरकारले बुझ्न सकेन, केपी ओलीले बुझ्न सक्नु भएन भने उहाँको हालत पनि डोनाल्ड ट्रम्पको जस्तै हुन्छ। उहाँको या राजनीतिक शक्तिहरूले ढाल्न नसकेको सत्ता यही कोभिड-19 ले ढाल्नेछ। केपी ओलीले सारा शक्ति लगाएर सत्ता बचाउन खोज्नु र शेरबहादुर देउवाले सत्ता प्राप्त गर्न खोज्नु त स्वाभाविकै थियो। त्यहीमाथि यसैलाई, यही पेन्डेमिकलाई प्रयोग गरेर बाबुराम भट्टराई जस्ता जनताबाट तिरस्कृत पात्रहरू समेत सर्वदलीय सरकारको डम्फु बजाएर सत्ता प्राप्त गर्ने खेलमा लागिरहे। सरकारले महामारीलाई बेलैमा संवेदनशील भएर बुझ्न नसक्नुको परिणाम धेरै भन्दा धेरै यहाँ जो पहुँच भएकाहरू छन् तिनीहरू केही थान अक्सिजनका सिलिन्डरहरू भेला पारेर मसिहा र चमत्कारी व्यक्तित्वको रूपमा
बजारमा प्रस्तुत हुन थाले। यो न्यू भेरिएन्ट कोभिड-19 खतरनाक छ भनेर जान्दा जान्दै पनि मोदीले जुन लापरवाही गरे र त्यो लापरवाहीको परिणाम हामीले पनि भोगिरहेका छौँ। यसको परिणाम भोग्नुको मुख्य कारण भनेको खुला सिमाना हो। खुला सिमाना भएको कारणले इन्डियाको दुःख हामीलाई सरेको हो। त्यसकारण हामी संवेदनशील हुन अत्यन्त जरुरी छ र हामीले यो खुला सिमानालाई रोक्न पनि अत्यन्त आवश्यक छ। यो सबैले संवेदनशील हुनुपर्ने समय हो र संवेदनशील हुन अत्यन्तै जरुरी छ। आज हजारौं मानिसहरू संक्रमित भइरहेका छन् भने दिनमै सयौं मानिसहरूको मृत्यु भइरहेको छ। हस्पिटलमा छटपटाइरहेका छन्। अक्सिजनको अभावमा छटपटाउनेहरूको संख्या अनगिन्ती भइरहेको छ। त्यसकारण सरकारले यी सबै कुरालाई मध्यनजर राखोस् र पाइला चालोस्, संवेदनशील बनोस्। विदेशीहरूले पनि तपाईँ हेर्नुहुन्छ भने कुनै पनि देशले अहिले संसारभरि वास्तवमा इन्डिया र केही राष्ट्रहरू बाहेक, नेपाल, इन्डिया र अरू केही राष्ट्रहरू बाहेक यो संसारभरि नै यो महामारी त्यो उग्र रूपमा सुरुवाती दिनमा जस्तो फैलिएको छैन। अहिले युरोपमा छैन, अमेरिकामा छैन, चाइनामा छैन, यसरी अनियन्त्रित छैन, सामान्य रूपमा छ। तिनीहरूले चाहेको खण्डमा यो देशमा अहिले वास्तवमा WHO ले पनि यहाँ धेरै सहयोग गर्न सक्छ। तर संसारले किन सहयोग गरिरहेको छैन? यो अर्को तमासा बनेको। यो संसारका जुन शक्ति राष्ट्रहरू बनेका छन् यिनीहरू तमासा बनेर हेरिरहेका छन्। अमेरिका आफैलाई खोप लगाउनमा व्यस्त छ। उसले यो बेलामा यहाँको राजदूतसँग कुरा गर्दा पनि, यहाँको सरकारले प्रस्ताव राख्दा पनि उसले कुनै जवाफ दिन सकेका छैनन्। भनेपछि यी राष्ट्रहरू जो शक्ति सम्पन्न राष्ट्रहरू छन्, धनी राष्ट्रहरू छन्, यी आफैमा केन्द्रीकृत छन्। यिनीहरू आफ्नो भन्दा बाहिर हेर्दैनन्। त्यसकारण हाम्रो चिन्ता विदेशीले गर्दैन, संसारले गर्दैन। WHO ले पनि भर्खरै भन्न त भनेको छ, यो नेपालको जुन समस्या छ यो डरलाग्दो समस्याको रूपमा अगाडि बढिरहेको छ भनेर त भनिएको छ। तर पनि उसले पनि केही गरेको छैन, गर्न सकेको छैन र हामीमा अक्सिजनका सिलिन्डरहरूको हाहाकार छ। र यसै बीचमा आज मात्र आफ्नै छिमेकी जुन चीनले 20,000 चान्चुन सिलिन्डरहरू पठाएको छ, त्यो वास्तवमा स्तुत्य छ। यो एकदमै खुसीको कुरा छ। मुख्य कुरा भनेको खोपमा ध्यान दिनुपर्ने जरुरी देखिएको छ। यो संक्रमणलाई तत्काल रोकथाम गरिएन भने अहिले ल्याएका 18,000, 20,000, 1,00,000 सिलिन्डरहरूले, अक्सिजनका सिलिन्डरहरूले थाम्नेवाला यो छैन। यो बढ्दै गयो भने यसलाई रोक्नको लागि प्रभावकारी भनेको हामीले अहिले धेरै उफ्रीपाफ्री गरिरहनुभन्दा हामी अलिकति शान्त हुँदा पनि यो रोकथाममा सहयोग पर्छ। भन्नुको मतलब लकडाउनलाई हामीले अलिकति पालना गरिदिउँ भने पनि यसले निकै सहयोग गर्छ अहिलेको यो पेन्डेमिकलाई कम गर्नको लागि। त्यसकारण अहिले हामीले धेरै काम गर्छु भनेर हामीले चलायमान बनिरहनुभन्दा बरु केही तपाईँको निष्क्रियताले पनि यसलाई सहयोग गर्न सक्छ। यो कुरामा पनि मध्यनजर राख्नुपर्छ। र मुख्य कुरा, सरकारले अति संवेदनशील भएर यसलाई हिजोको प्रक्रियाबाट किनबेचका प्रक्रियाहरू, खोप ल्याउने कुराहरू, अक्सिजनका सिलिन्डरहरू ल्याउने कुराहरूदेखि लिएर जुन पनि कुराहरू छन्, संवेदनशील कुराहरू, भेन्टिलेटरका कुराहरू छन्, यी कुराहरूमा सरकारले तीव्र रूपमा सक्रिय हुनुपर्छ र हस्पिटललाई अब पुरानो अवस्थामा चल्न दिएर उनीहरूकै जिम्मामा सबै कुरा छोड्नु यो अर्को मूर्खतापूर्ण निर्णय हुन सक्छ। हामीले सहयोग माग्नु हुँदैन भन्ने होइन, यस्तै बेलामा हो जब अप्ठ्यारो पर्छ, अति नै अप्ठ्यारो परेको बेला हो हामीले सहयोग माग्ने। तर सहयोगमा मात्र हामी भर परिरहनु हुँदैन। हामीले खोपले वास्तवमै यसलाई नियन्त्रण गर्छ भने हामीले खोप ल्याउनको लागि हामीले भरमग्दुर प्रयासहरू गर्नुपर्छ र यो किन्नै पर्छ। किन्नको लागि पनि हामीले पहल गर्नुपर्छ। किनभने यहाँ सरकार किन्नमा अलि उत्साहित भइरहेको देखिँदैन। किनभने भ्रष्टाचारको अभियोग लाग्ला, दुनियाँ कुराहरू आउलान्, व्यापारीहरूले कमिसनका कुराहरू आउलान्, यी विविध कुराहरूले डराइरहेको अवस्था देखिन्छ। अहिले यस्तो संवेदनशील अवस्थामा मानिसको ज्यानभन्दा ठुलो कुरा अरू केही पनि छैन। मानिसहरूलाई मर्नबाट जोगाउनुपर्छ। पैसा नभएको कारणले कोही पनि नेपाली मर्नु हुँदैन। यो अभिशाप हुन जान्छ, यो पाप हुन जान्छ। त्यसकारण सरकारले आफ्ना नागरिकहरूलाई बचाउनको लागि संवेदनशील हुन अत्यन्तै जरुरी छ। र सरकार भनेको अभिभावक भएको कारणले कोही पनि नेपाली नागरिक अक्सिजन नपाएर हस्पिटलमा तडपिकन मर्नुपर्ने अवस्था नआओस्, यसको लागि सरकार संवेदनशील बनोस्। दीर्घकालीन रूपमा यो समस्या समाधान गर्नको लागि हामी अलिकता संवेदनशील हुन जरुरी छ। सरकार र सबै क्षेत्रहरू चनाखो हुन जरुरी छ। यही बीचमा उद्योग व्यापारीहरू भ्रष्टाचार गर्ने मात्र होइन, बढीभन्दा बढी कालोबजारी गर्नमा पनि सक्रिय भएका देखिन्छन्। हिजोका जुन सामानहरू जुन रेट, जुन मूल्यमा पाइएका थिए ती अत्यन्त महँगो बनाइएको छ। त्यसकारण सरकारले यो कुराहरूमा मध्यनजर राखोस्। सरकार सक्रिय हुनुपर्छ। यो अवस्थामा कुनै पनि निर्णय गर्नको लागि ढिलासुस्ती गर्नु भनेको लाखौँ मानिसहरूको ज्यान जाने अवस्था सिर्जना हुन्छ। मानिसहरू
तडपिनु पर्ने, अक्सिजन नपाएर तडपिनु पर्ने अवस्था सिर्जना नहोस्, यसको लागि सरकारले आफ्नो बच्चाहरू जसरी कुनै मन्त्री प्रधानमन्त्रीहरूले आफ्नो छोराछोरी बिरामी भएर हस्पिटलमा हुँदा जसरी सक्रिय हुन्छन्, देशका नागरिकहरू बिरामी भएर हस्पिटलमा तडपिरहेको बेला त्यही अनुभूत गर्नु पर्यो र त्यसरी नै सक्रिय भएर लाग्नु पर्यो। भोलि भोलि भनेर समय घर्किन दिनु भएन। हरेक समयको महत्त्व हुन्छ, पल पलको महत्त्व हुन्छ। त्यसकारण यो महत्त्वपूर्ण समयमा यो समयलाई मानिसको ज्यान बचाउनको लागि सबैले सबै क्षेत्रबाट पहल गरौँ। कहाँ कसरी हुन्छ, के सहयोग गर्न सकिन्छ, सबैले सबै क्षेत्रबाट सहयोग गरौँ। र कोभिड-19बाट मुक्ति पाउने सबैभन्दा उत्तम उपाय भनेको खोप नै हो र सरकारले यसैमा ध्यान दिनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किनभने खोप 2 पटकको डोज खोप लगाइसकेपछि मास्क लगाउनु पर्दैन भन्ने पनि कुरा आएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिने सबैभन्दा महत्त्वपूर्ण उपाय भनेको पहिलादेखि नै यही भनिँदै आएको छ, नाक र मुख छोप्ने भनिएको थियो। तर कोरोना भाइरस विरुद्धको खोपको डोज लिइसकेपछि पनि यो लगाइरहनु पर्ने हो कि भन्ने किसिमको चिन्ता भइरहेको बेला अमेरिकामा गरिएको अनुसन्धानले कोभिड-19 विरुद्ध दुवै डोज अर्थात् पूर्ण खोप लगाइसकेको मानिसले मास्क लगाउनु नपर्ने भन्ने निष्कर्ष निकालिएको छ। अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र CDCले अमेरिका भरमा स्वास्थ्य कर्मीहरूमा गरेको व्यापक अध्ययनबाट पूर्ण खोप ग्रहण गरेका मानिसहरू सामान्यतः मास्क बिनै हिँड्न सक्ने ठहर गरेको छ र अहिले अमेरिकामा धेरै मानिसहरू मास्क बिना हिँड्न पनि थालेका छन्। त्यसकारण नेपालमा पनि यो मास्कबाट मुक्ति पाउनको लागि र यसको खतरालाई कम गर्नको लागि जति सक्दो बढी खोप चाँडोभन्दा चाँडो लगाउने प्रयास गरियोस्। यो सरकारले गरोस् र भनिन्छ पनि मास्कको कारणले धेरै किसिमका अरू साइड इफेक्टहरू हुन सक्छन्। यसमा पनि ध्यान दिनुपर्ने भएको कारणले छिटो खोप लगाउन सकियो भने यी सबै समस्याबाट हामीले मुक्ति पाउन सक्छौँ भन्ने लाग्छ। त्यसकारण सरकारले जति सक्दो चाहे अनुदानमा होस् चाहे किनेर होस् र अनुदान पर्खिएर ढिलो गरिरहनु भन्दा किनेरै खोप लगाउने व्यवस्था सरकारले मिलाउन सक्यो र सरकारले निशुल्क रूपमा सम्पूर्ण नागरिकहरूलाई ती खोपहरू लगाओस्। किनभने पैसाको नभएको कारणले कुनै पनि नागरिकहरूले खोपबाट वञ्चित हुनुपर्ने स्थिति सिर्जना नहोस्। कुनै पनि मानिस पैसा नभएको कारणले मर्नु हुँदैन। स्वास्थ्यमा सरकारको दायित्व रहनुपर्छ। हवस् त, नमस्कार, धन्यवाद। आदरणीय दर्शक, नमस्कार। म पुण्य प्रसाद प्रसाई।